अहिले हामी कार्यक्रम प्रेट आवरको साथमा छौँ र केही समयपछि रेडियो प्रोग्राम सुरु हुँदैछ र हामी रेडियो प्रोग्रामको लागि तयारी हुँदैछौँ। आज हाम्रो कार्यक्रमको साथमा हाम्रो रेभरेन्ड पास्टर स्टेफन भट्टराई शिवहरी हुनुहुन्छ र आज हामी विशेष प्रार्थनाकै विषयलाई अन्तर्विन्तीको प्रार्थनाको विषय लिएर कुराकानी गर्नेछौँ। दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पद। मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याएर प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। गुड न्युज एफएम 105.1 मेगाहर्ज ट्युन गर्दै गर्नुभएको साथै कार्यक्रम प्रेट आवरको प्रतीक्षामा रहनुभएको फेसबुक लाइभबाट हामीलाई हेर्दै गर्नुहुने श्रोता दर्शकलाई कार्यक्रम प्रेट आवरमा हार्दिक स्वागतको साथै जय मसीह। र आज हाम्रो कार्यक्रमको साथमा रेभरेन्ड पास्टर स्टेफन भट्टराई, उहाँलाई शिवहरी भनेर पनि चिनिन्छ, नेपाल बहुसांस्कृतिक ख्रिस्टीय चर्च चागुनारायण नगरपालिका 2 पकुनेपाटी भक्तपुरबाट हुनुहुन्छ। तपाईँले आफ्नो आफ्नो साथीहरूको प्रार्थना विषय पाउनको निम्ति हामीसँग नम्बर रहेको छ 0147700754 स्काइप आइडी रहेछ गुड न्युज एफएम 105.1 मा तपाईँले प्रार्थना विषय पाउन सक्नुहुन्छ। र आजको पाहुना अथवा हाम्रो आदरणीय पास्टरज्यू लामो समयदेखि प्रभुको राज्यमा प्रभुको सेवाहरू गरिराख्नु भएको छ र प्रभुले उहाँलाई विभिन्न क्षेत्रहरूमा चलाइ पनि राख्नु भएको छ। आज विशेष कुराकानी हामी यही अन्तर्विन्ती प्रार्थना सम्बन्धीका कुरालाई लिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। पश्चिम तपाईँलाई कार्यक्रम प्रेटमा स्वागत छ। धन्यवाद। जय मसीह। हजुर, यो अन्तर्विन्ती प्रार्थना भनेर भनिन्छ नि पास्टर। भर्खरै हामीले दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदलाई पनि पढ्यौँ। मेरो आफ्नै नाउँ दिएको प्रजाले आफ्नो देशको लागि प्रार्थना गर्ने, दुष्ट चाललाई त्यागेर उहाँतिर फर्कने, आफूलाई नम्र पारेर प्रार्थना गर्ने, यो देशको लागि प्रार्थना गर्ने भनेर यो अन्तर्विन्तीको प्रार्थना जो बाइबल धर्मशास्त्रले बताउँछ। अब धेरै पटक हामी स्वकेन्द्रित भन्छ नि, मेरो लागि, मेरो परिवारको लागि, मेरो सेवकाईको लागि, मेरो छोराको लागि, मेरो श्रीमतीको लागि, अब आफ्नो लागि प्रार्थना गर्नु पनि राम्रो कुराहरू हुन्छ। तर देशलाई निको पार्ने एउटा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ उहाँको जनहरूले प्रार्थना गर्दै गर्दाखेरि। र यस सम्बन्धी हाम्रो श्रोता अथवा दर्शकलाई केही कुरा बताउनुहुन्छ कि बस्छु? हस्, धन्यवाद। हुन्छ, प्रार्थनालाई बाइबलमा चाहिँ विभिन्न प्रकारले वर्गीकरण गरिएको छ। जस्तै व्यक्तिगत प्रार्थना गर्न नसकिने भन्ने कुरा छैन। व्यक्तिगत प्रार्थना गर्न सकिन्छ, पारिवारिक प्रार्थना गर्न सकिन्छ, सामूहिक प्रार्थना गर्न सकिन्छ, अनि अन्तर्विन्तीको प्रार्थना पनि गर्न सकिन्छ, उपवास प्रार्थना गर्न सकिन्छ। तर यहाँ प्रार्थना गर्ने मान्छेलाई यो अहिले हामीले पढेको खण्डले पनि के आह्वान गर्छ भने दुष्ट चालबाट फर्केर पश्चाताप गरेर प्रार्थना गर्नुपर्छ। यो चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ सुनवाई हुने चाहिँ मुख्य सूत्र हो। किनभने हामीले कहिलेकाहीँ के गर्छौँ भने ल प्रार्थना गर्दियौँ भन्यो कर्मकाण्डी प्रार्थना गर्छौँ। यो कर्मकाण्डी प्रार्थना चाहिँ सायद परमेश्वरले सुन्नुहुन्न कि है, त्यो त मैले भन्न त मिल्दैन। तर यहाँ जुन सूत्र दिइएको छ, दुष्ट चालबाट फर्केर पश्चाताप गरेर अनि जब परमेश्वरसँग प्रार्थना गर्छन् आफ्नो हृदय पोखाएर, पानी पोखाए जस्तो गरी, चाहे व्यक्तिगत कुराको लागि होस् चाहे राष्ट्रको लागि होस्, त्यसको लागि हामीले पहिला त आफ्नो व्यक्तिगत विषयको लागि प्रार्थना गर्दैछौँ भने आफ्नो व्यक्तिगत समस्यालाई पनि बुझेर पोखाउन सक्नु पर्यो है। अब पोखाउनै सकिन्न, खालि एउटा नामको लागि प्रार्थना गरिन्छ भने अब त्यसको कति हदसम्म उत्तर आउँछ भन्ने कुरा चाहिँ अब त्यो परमेश्वरले जान्ने कुरा हो। किनभने हामीले त परमेश्वरले उत्तर दिने कुराको त ठेक्का त हामीले ल्याएको छैन। तर मैले प्रार्थना गर्दा मैले मेरो हृदयमा कतिको चाहिँ
म समर्पित भएर कतिको परमेश्वरप्रति उहाँको सेवा गर्ने कुरामा चाहिँ लागि परेर कतिको मैले आफ्ना जीवनमा जानेर नजानेर गरेका दुष्ट चालहरूबाट तर्केर प्रत्येक दिन हामी पश्चाताप गरेर परमेश्वरमा अगाडि बढेका हुन्छौँ। त्यो त एकजना व्यक्तिको परमेश्वरप्रतिको समर्पणताको आधारमा हुने कुरा हो। तर यहाँ चाहिँ यो समुदायलाई आह्वान गरेका छ कि परमेश्वरका नामले कहलाइएका मानिसको समुदायलाई बोलाछ भनेको मतलब अहिलेको सन्दर्भमा चाहिँ मण्डलीलाई आह्वान गरेका छ है। मण्डलीमा आउने मान्छे सबै पवित्र हुन्छन् भन्ने ग्यारेन्टी छैन, तर पवित्र दुलै भनेर भनेको छ। यसो त्यो दुलैलाई लिन आउँदै हुनुहुन्छ। परमेश्वरमा मण्डलीमा आउने सबै कहाँ पवित्र हुन्छन्, तर यसुको रगतले धोइनुपर्छ। यो धरतीमा सिद्ध कोही पनि छैन। यसुको रगतले धोइएर सिद्ध भएर आफूलाई समर्पित गरेर जब हामी प्रार्थना गर्छौँ त्यस्तो प्रार्थना 100% चाहिँ उत्तर आउँछ। त्यस्तो प्रार्थना चाहिँ स्वर्गलाई हल्लाउँछ। त्यसकारण स्वर्गलाई हल्लाउने किसिमको प्रार्थना गर भनेर परमेश्वरले हामीलाई भनिरहनु भएको छ। तर हामी चाहिँ कतिपटक चाहिँ कर्मकाण्डीकै एउटा चाहिँ विधि मात्रै पूरा गर्ने प्रकारको प्रार्थनामा मण्डलीलाई आफूलाई सीमित राखिराखेका छौँ। त्यसकारण हामीले चाहिँ यो विषयमा मण्डलीमा व्यापक चर्चा गर्नुपर्छ, शिक्षा दिनुपर्छ। हाम्रा मान्छेहरूलाई हामीले यो विषयमा चाहिँ शिक्षित गर्नुपर्छ। अनि त्यसपछि यस्तो प्रकारको प्रार्थनाले सायद हाम्रो देशलाई निको पार्न सक्छ। किनभने यो देशलाई निको पार्न सक्ने भनेको क्रिस्चियनहरूले मात्रै हो। अब यो देशको आशा भनेको क्रिस्चियनहरू मात्रै हो। तर हामीले पश्चाताप गरेर दुष्ट मार्गबाट आफूलाई चाहिँ सुधारेर अनि हामीले प्रार्थना गर्न सक्छौँ कि सक्दैनौँ? प्रश्न त्यहाँनिर छ। हजुर र पस्यो याकुबले याकुबको पुस्तक 5 अध्यायको 16-17 पदमा धार्मिक मानिसले गरेको प्रार्थना र त्यहाँनिर एलियालाई याकुबले के भन्नुहुन्छ भन्दा उहाँ पनि हामी जस्तै सुख दुःख भोग गर्ने मानिस थिए र उनले भक्ति साथ प्रार्थना गरे र परमेश्वरले उनको प्रार्थना सुन्नुभयो र तिम्रो पनि प्रार्थना सुन्नुहुन्छ भनेर एउटा धार्मिक मान्छे र कस्तो मान्छेलाई बाइबल धर्मशास्त्रले एउटा धार्मिकताको क्याटेगोरीमा ल्याउँछ। अब बिहानै उठेर प्रार्थना गर्ने एकदम भनौँ न संसारको उसमा त अब कतिपटक धार्मिक मान्छे यो मान्छे चाहिँ धर्मी मान्छे रहेछ है, यो मान्छे चाहिँ धार्मी मान्छे रहेछ है। कतिपटक सेतो लुगा लाउँदाखेरि पहेँलो लुगा लाउँदाखेरि अब बाहिरी दृष्टिकोणमा अब यदा कता कतिपटक यो आत्मिक राज्यमा परमेश्वरको राज्यमा पनि अब पुरानो नियममा त त्यो खालको कुराहरू थियो। तर नयाँ नियमले एउटा धर्मी भनेर छुट्याइएको व्यक्ति कस्तो मान्छेलाई चाहिँ बाइबलले धर्मी भन्छन्, त्यो व्यक्तिले गरेको प्रार्थनाले चाहिँ परमेश्वरले ठुलो ठुलो काम गर्नुहुने अथवा उत्तर दिनुहुने त्यो बाइबलको धार्मिकता र मानिसहरूले जानेको बुझेको प्रचार गरिएको अभ्यास गर्न कोसिस गरिएको धार्मिकतामा के फरक छ? बाइबलले बताउनु खोजेको कुरा के जस्तो लाग्छ बस्यो? वास्तवमा पवित्र धर्मशास्त्र बाइबलले ठोकुवा गरेर भन्छ कि धर्मी एकजना पनि छैन। यो धरतीमा धर्मी मान्छे छँदै छैन। हामी धर्मी कसरी ठहरिन्छौँ भन्दा विश्वासद्वारा। हामीले परमेश्वरको एकमात्र पुत्र जो यस धरतीमा मानव जातिलाई मुक्ति दिन आफ्नो रगत बगाउन आउनुभयो अनि उहाँ मर्नुभयो, रगत बगाउनु भयो, गाडिनु भयो, तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुभयो, उहाँलाई हामीले विश्वास गर्यौँ भने हामी धर्मी ठहरिन्छौँ। उहाँको धार्मिकतालाई परमेश्वरले मान्यता दिनुहुन्छ हाम्रो जीवनमा। त्यो चाहिँ विश्वासद्वारा हुन्छ। यसको लागि अरू कुनै विधि गर्नु पर्दैन। तपाईँले प्रार्थना गरेर धर्मी ठहरिने पनि होइन। तपाईँ विश्वास गरेर धर्मी ठहरिएको कारणले गर्दाखेरि जब तपाईँले त्यो विश्वासलाई कायम राखेर प्रार्थना गर्नुहुन्छ परमेश्वरले सुन्नुहुन्छ। एलियाको विषयमा यहाँ बाइबलमा चर्चा गरिएको छ पवित्र धर्मशास्त्रमा। एलिया सेवाकाईमा फ्रस्ट्रेटेड भएर निराशित भएर एकपटक उनले आफ्नो मृत्युको लागि प्रार्थना गरेका थिए है। मृत्युको लागि प्रार्थना गर्ने अगमवक्ता यति निराशित भएको थिए कि त्यहाँको राजाले एलियाको शिर उडाइदिन्छु भनेको थियो। उनले परमेश्वरको वचन दाबी गरेको कारणले गर्दाखेरि। तर उनी डराएनन् अनि उनी एकपटक त एकदमै निरुत्साहित भए। फेरि परमेश्वरले उनलाई सान्त्वना दिनुभयो, अगमवाणीका वचनहरूद्वारा परमेश्वर उनीसँग बोल्नुभयो। त्यसपछि उनले चाहिँ स्वर्गबाट आगो खसालेर बलिदानलाई चाहिँ परमेश्वरले चाहिँ स्वीकार गर्नुभएको छ। त्यस्तो प्रकारको अगमवक्ता। भन्न खोजेको के हो भने हाम्रो जीवनमा निराशाका कुराहरू आउन सक्छन्। एक दुई पटक हाम्रो प्रार्थनाको सुनवाई नहुन सक्छ। तर हामीसँग प्रशस्त विश्वास छ। बाइबलले भन्छ रायोको दाना जति विश्वास तिमीहरूसँग छ भने यो पहाडलाई यहाँबाट हटेर जा भन्यो भने यो हटेर जान्छ भनेर प्रभु येशूले हामीलाई सिकाउनु भएको छ। त्यो विश्वासले
गर्ने हो। विश्वासले हामीले स्वर्गलाई पृथ्वीमा ल्याउन सक्छौँ। विश्वासले मानिसको जीवनमा परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। परमेश्वरले काम गर्न सक्ने कुराको कुनै सीमा छैन। त्यसको मैले सीमा तोक्न पनि सक्दिनँ। पवित्र धर्मशास्त्र बाइबलले पनि तोकेका छैन। किनभने हाम्रो परमेश्वर असम्भवलाई सम्भव गर्ने परमेश्वर हो। तर हामी के यस्तो प्रकारले प्रभु येशू ख्रीष्टको धार्मिकतालाई धारण गरेर, हाम्रो आफ्नै धार्मिकता होइन, मान्छेले कतिपटक आफैलाई धार्मिक देखाउन खोज्छ होइन। तपाईँको दो बाटोमा चाहिँ ठाडो टिका लाएर चाहिँ नि तपाईँको सलाम गर्दैमा के तपाईँ धर्मी ठहरिनुहुन्छ र? हुनुहुन्न होइन। तपाईँको दारी लामो पालेर तपाईँ चाहिँ नि सेतो कुर्ता लाएर हिँड्दैमा तपाईँ धर्मी ठहरी हुनुहुन्छ र? त्यो बाहिरी देखावटी कुरा हो। कुनै मान्छेले यो धर्मी रहेछ भन्न पनि सक्छ, तर परमेश्वरको दृष्टिकोणमा चाहिँ उहाँले हेर्ने विश्वासै हो। अनि प्रभु येशू ख्रीष्टमाथिको हाम्रो विश्वास, समर्पणता, आज्ञाकारिता, हामी कसरी परमेश्वरको पवित्रतामा जिराखेका छौँ भन्ने कुराले हाम्रो प्रार्थनाको सुनवाई हुने कुरालाई महत्त्व राख्छ। आमेन आमेन। भनेपछि अब कहिले कहिले हाम्रो लागि क्रुस चाहिँ एउटा गहनाको रूपमा हुन्छ। क्रुस चुन्याउँदैमा, सेतो वस्त्र लाउँदैमा, के गर्दैमा बाहिरी कुराले चाहिँ मानिसहरू चाहिँ यो चाहिँ क्याटेगोरी छुट्टिने, यो चाहिँ अलिक धर्मी मान्छे, यो चाहिँ अलिकति विशेष मान्छे, त्यो प्रकारको कुराहरू नगर्ने कुराहरूमा चाहिँ अलिक कम विशेष भन्ने चाहिँ त्यो चाहिँ भएन। भनेपछि विश्वासद्वारा येशूको रगतले प्रभुलाई आफ्नो जीवन समर्पण गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उसको विश्वासद्वारा उसलाई धार्मिक ठहराउनुहुन्छ र उसले गरेको प्रार्थना चाहिँ सुनाइन्छ। हजुर, त्यो कुनै चिन्ह प्रयोग गरेर हामीले परमेश्वरलाई प्रभाव पार्न सक्दैनौँ कि। तपाईँले छातीमा ठुलो क्रुस झुन्ड्याएर परमेश्वरले सुन्ने भए तपाईँको चाहिँ नि होइन 15 केजी काठको क्रुस बनाएर झुन्ड्याएर हिँड्थ्यो होला नि सायद। हाम्रो प्रधानमन्त्रीले पनि झुन्डाउनु बेर लाउँदैनन् होइन। अहिले दिदीबहिनीहरूले सिक्री लाउँदाखेरि क्रुस झुन्डाउँछन्, अहिले कानमा पनि क्रुस लाउने। यो तपाईँलाई त्यो चिन्ह मन परेर तपाईँले लगाउने कुरा आफ्नो ठाउँमा छ, तर त्यो चिन्ह मैले प्रयोग गर्दैछु भन्दैमा परमेश्वरलाई प्रभाव पार्न सकिन्न। स्वर्गलाई प्रभाव पार्ने भनेकै विश्वासद्वारा हो। विश्वासले स्वर्ग हल्लाउन सकिन्छ, स्वर्गको सिंहासन ढकढकाउन सकिन्छ। त्यसकारण परमेश्वरले हामीमा खोज्ने विश्वासै हो। हामी विश्वासद्वारा धर्मी ठहरिएको र विश्वासद्वारा धर्मी ठहरिएको मान्छेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर यहाँ धर्मशास्त्रमा लेखेको छ। आमेन आमेन आमेन। पछि बाइबल धर्मशास्त्रमा अब पुरानो नियममा छ वेदी खडा गर्ने भनेर। जस्तै अब्राहमले पनि वेदी खडा गर्नुभयो, याकुबले पनि वेदी खडा गरे, यता इसाकले पनि वेदी खडा गर्नुभयो र त्यहाँ चाहिँ परमेश्वरसँग बलिदान गरेको कुरा पनि छ। वेदी खडा गरिसकेपछि त्यस पछाडि उनीहरूले परमेश्वरलाई प्रार्थना चढाए। र यतापट्टि याकुब माफ गर्नुहोस्, पावलले आएर रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पदमा चाहिँ तिमीहरूले परमेश्वरको वेदीमा चाहिँ म परमेश्वरको कृपालाई ध्यानमा राखेर अनुरोध गर्छु कि आफ्नो जीवनलाई चाहिँ एउटा जिउँदो बलिको रूपमा अर्पण गरिदिइहाल र यो संसारको ढाँचामा नचल है, र मनको परिवर्तन भएर परमेश्वरको सिद्ध इच्छा के हो भनेर तिमीले जान्न सक। यता परमेश्वरको नयाँ नियममा आएर एउटा जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्ने कुराहरू, यो हामीले चाहिँ कसरी एउटा प्रार्थनाको वेदी बनाउनु पर्छ। त्यहाँ वेदीबाट चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने कुराहरू, र यसलाई हामी विश्वासीहरूले, अहिले नयाँ नियमको विश्वासीहरूले बुझ्दाखेरि कसरी बुझ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। पुरानो करारमा कस्तो थियो भने, पुरानो करारमा चाहिँ सबभन्दा पहिला बलिदान चढाएको त तपाईँको चाहिँ कैन र हाबिलले हो होइन। हाबिलको चाहिँ स्वीकार भयो, कैनको चाहिँ भएन। त्यसपछि वेदी बनाएर चाहिँ बलिदान चढाएको तपाईँले चाहिँ उत्पत्ति 8 अध्यायको 20 पदमा नुहाले बनाएको देख्नुहुन्छ। त्यसपछि नुहाले चाहिँ परमेश्वरले उनलाई बचाउनु भयो, परमेश्वरले त्यो पुस्तामा उनलाई धर्मी देख्नु भएको थियो, अनि त्यसपछि उनलाई बचाउनु भयो। उनी धन्यवादी भएर बलिदान गरेर उनले वेदी बनाए। पुरानो करारमा जहाँ पनि वेदी बनाउँछन् उनीहरूले परमेश्वरलाई धन्यवाद दिन, आफूले जीवनमा गरेका भुल त्रुटि कमी कमजोरी छन् भने बलिदानद्वारा बलि गरेको पशु वेदीमा राखेर त्यसलाई चाहिँ भस्म पारेपछि त्यसको मिठो वासनाले परमेश्वर प्रसन्न हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ भन्ने प्रकारको धारणामा गरिन्थ्यो। त्यही धारणामा पिता पुर्खाहरूले गरे, अब्राहमले गरे, इसाकले गरे, अनि त्यहाँबाट पछि तपाईँको अरू व्यक्तिहरूले पनि गरेको हामीले देख्छौँ। दाउदसँग आउँदा पुरानो करारभरि नै यस्तो वेदी बनाउने चलन थियो। वेदीमा चाहिँ मरेको अथवा बलिदान गरेको पशुलाई राखिन्थ्यो। त्यस्तो परमेश्वरले सुन्नुहुन्थ्यो। तर नयाँ करारको सन्दर्भमा आइसकेपछि अब हामीले बलिदान चढाउनु पर्दैन। हाम्रो बलिदान सधैँको लागि
एकपटक येशू प्रभुको बलिदान भएको छ, सधैँको लागि एकपटक, घरि गर्नु नपर्ने। येशू प्रभुको बलिदानले हाम्रो पाप त क्षमा भएको छ, तर हामीले आफूलाई अब मरेको बलिको रूपमा होइन, जिउँदो बलिको रूपमा है, जिउँदो बलिको रूपमा मैले परमेश्वरलाई हरेक दिन उहाँको उपस्थितिमा मैले अर्पण गर्ने कुरा, मैले परमेश्वरसँग भएको मेरो समर्पणतालाई नवीकरण गर्ने कुरा हो होइन। हाम्रो जीवनमा कमी कमजोरी हुन्छ, तपाईँ धर्मी ठहरिए पनि तपाईँले एक दिनमा 2-3वटा झुट त बोलिरहनु भएको हुन्छ, विभिन्न किसिमको विभिन्न सन्दर्भमा। कहिले कालो झुट बोल्नुहुन्छ, कहिले सेतो झुट बोल्नुहुन्छ, कहिले चाहिँ अलिकति तपाईँले चाहिँ कोही कुरा कसैलाई खोल्न नचाहेर तपाईँले केही किसिमले बोल्नुहुन्छ, तर कसैलाई हानि नगर्ने किसिमले तपाईँले केही कुरा गर्दा पनि तपाईँ चाहिँ चुक्नु भएको छ कि। त्यसकारण हामीले चाहिँ दैनिक रूपमा हाम्रो विश्वास र जीवनलाई परमेश्वरप्रति भएको हाम्रो विश्वास र समर्पणतालाई चाहिँ नवीकरण गर्न जरुरी छ। त्यसकारण चाहिँ प्रेरित पावलले चाहिँ यो रोमी 12 अध्यायमा भन्नुहुन्छ, अनुरोध गर्नुहुन्छ कि तिमीहरू हरेकले आफ्नो जीवनलाई परमेश्वरलाई ग्रहण योग्य हुने मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर। यो अर्पण गर्ने हो। अर्पण गर्दा यसमा नोक्सानी केही पनि छैन। यो अर्पण गर्दा तपाईँको विश्वास बलियो हुन्छ, तपाईँको समर्पणता बलियो हुन्छ, तपाईँ परमेश्वरको नजरमा तपाईँ प्रिय ठहरिनुहुन्छ, अनि तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। यो त राम्रो होइन। नेपालमा मण्डलीमा आउने हरेक विश्वासीले आफूलाई जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गर्यो भने त यो देशमा त ठुलो काम हुन्छ। तर प्रश्न के छ कि सबैले त्यसरी अर्पण गर्छन् त? सबैको घरमा त्यस्तो प्रकारको वेदी हुन्छ जहाँ हरेकले आफूलाई प्रार्थनाको माध्यमद्वारा, धन्यवादको माध्यमद्वारा परमेश्वरको वचन अध्ययन गरेर आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर्छन् त भन्ने प्रश्न पनि छ। त्यसकारण चाहिँ हामीले मण्डलीमा चाहिँ हामीले उत्साह दिनुपर्छ। तपाईँहरू आफूलाई परमेश्वरमा चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर्नुहोस्। जिउँदो बलि भनेको तपाईँको चाहिँ नि केही भाग लुकाएर होइन, जिउँदो बलि भनेको सम्पूर्ण है, तपाईँको शिरदेखि पैतालासम्मको सम्पूर्ण भाग वेदीमा चढाउने हो है। वेदीमा पहिला पुजारीहरूले के गर्थे भन्दा बलिदान चढाउँदाखेरि चाहिँ तपाईँको बलिदान गरेको पशुको दाइले फिला पुजारीलाई दिन पाइन्थ्यो। त्यो काटेर पुजारीको भागको रूपमा दिन्थे, अनि बाँकी वेदीमा हालेर अनि परमेश्वरको लागि जलाउँथे है। त्यसको पनि एउटा प्रक्रिया छ, अब त्यो सबै डिटेल्समा मैले जान्न। तर नयाँ करारमा चाहिँ अब केही पनि दिनु पाइन्न, सबै परमेश्वरमा अर्पण गर्ने, शिरदेखि पैतालासम्म जिउँदो बलिको रूपमा अर्पण गर्ने। त्यो चाहिँ हाम्रो विश्वास र समर्पणतालाई हरेक दिन नवीकरण गर्दै परमेश्वरको उपस्थितिमा जिउने कुराको लागि चाहिँ प्रेरितहरूले यसरी शिक्षा दिएछन्। हजुर हस्, धन्यवाद पस्यु। र अब हामी अलिकति पुरानो नियमतिर फर्केर जाँदाखेरि जो उत्पत्ति पुस्तकमा हामी सदम र गमराको विषयमा अध्ययन गर्छौँ। सदम र गमरा चाहिँ एक किसिमले परमेश्वरको सदम र गमरामा गरिएको पाप चाहिँ स्वर्गसम्म पुग्यो र परमेश्वरको क्रोध चाहिँ त्यो देशको निम्ति उठ्यो र परमेश्वरले त्यो देशलाई नाश गर्ने निर्णय गर्नुभयो। र नाश गर्नुभन्दा अगाडि त्यहाँनिर हामी देख्छौँ कि परमेश्वरले अब्राहमसँग भेट गर्नु हुँदाखेरि अनि परमेश्वरले भन्नुहुन्छ कि अब्राहम अब म यो देशलाई चाहिँ नाश गर्दैछु। अनि तर त्यहाँ वार्तालाप गर्नुहुन्छ अब्राहमले कि तपाईँले यो देशमा धर्मी जनहरू 50 धर्मी जनहरू 45 धर्मी जन हुँदै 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 10 जना धर्मी जनहरू भयो भनेदेखि यो देशलाई तपाईँ नाश गर्नुहुन्छ भनेर चाहिँ उहाँले भन्दै गर्दा सदम र गमरामा त एकजना पनि धर्मी जन थिएन। र त्यसै कारणले परमेश्वरले त्यो देशलाई नाश गर्नु भए पछाडि गएर, तर आज हाम्रो देशमा हेर्दाखेरि त धेरै मण्डलीहरू छन्, धेरै परमेश्वरको जनहरू छन् र यो देशको लागि प्रार्थना गर्ने व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ र परमेश्वरले यो देशमा काम गरि पनि राख्नु भएको छ। धेरै यो अप्ठ्यारो अवस्थामा पनि धेरै अप्रिय घटनाहरू त्यो प्रकारको भएको छैन, परमेश्वरले काम गरिराख्नु भएको छ। तर पनि हामीले जसरी सोचिराखेका छौँ, जसरी विचार गरिराखेका छौँ, यो देशको अर्थतन्त्रदेखि लिएर राजनीतिक अवस्थादेखि लिएर प्रशासनको कुराहरूदेखि लिएर हाम्रो धेरैवटा कुराहरू चाहिँ जसरी यो अगाडि जानुपर्ने हो त्यस प्रकारले नगइराखेको पनि हामी देख्छौँ कि हामी इसाईहरू चाहिँ अघि भर्खरै हामीले दोस्रो इतिहास 7:14 पनि पढ्यौँ कि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर दुष्ट चाललाई त्यागेर फर्कने कुराहरूदेखि लिएर कि यसलाई अलिकति हामीले दाँच्दाखेरि हेर्दाखेरि हुन त अब हामी मकै रोप्छौँ, परमेश्वरले मकै रोपेकै दिनमा तुरुन्तै उमारेर ठुलो बनाएर सट्टै धान चमर लगाएर फल भक्कभुक्क त फलाउनुहुन्न, त्यसको प्रक्रिया पनि छ कि यो देशमा परमेश्वरले अघि तपाईँले नि भन्नुभयो यो देशको आशा भनेको मण्डली हो।
भने जस्तै यसलाई हामीले अलिकति हेर्दाखेरि अहिले हामीले बुझ्दै गर्दाखेरि हाम्रो देशमा अथवा समाजमा अब यो पेन्डेमिकको कारणले गर्दा धेरै मानिसहरू निराशको अवस्थामा पनि छन्। के भन्नुहुन्छ बस्छु? यो अवस्थामा चाहिँ सायद नयाँ करारको सन्दर्भमा चाहिँ अब कुनै पनि देशलाई गमरालाई जस्तो गरी परमेश्वरले नष्ट त गर्नुहुन्न होला है, किनभने त्यो बेलामा चाहिँ परमेश्वरले पापलाई नष्ट गर्ने र धर्मी जनलाई बचाउने खेलमा हुनुहुन्थ्यो। परमेश्वरको त्यो चाहिँ संकल्प थियो, त्यो विचार थियो, परमेश्वरको त्यो भावना थियो। अनि त्यस्तो प्रकारले अब मानव जातिलाई बचाउन सकिन्न भन्ने परमेश्वरले पनि अनुभव गर्नु भएपछि उहाँले आफ्नो विचार बदलेर विधि विधान दिन थाल्नुभयो। अनि मान्छेले विधि विधानबाट पनि धर्मी नठहरिने भयो, किनभने जति विधि विधान गर्छ, जति धार्मिक कार्य गर्छ, त्यति पाप गर्छ। के हाम्रो देशमा मान्छेहरू चाहिँ पापी भएको चाहिँ के विधि विधान नभएर हो र? तपाईँको धर्म कर्म नगरेर हो र? क्रिस्चियनहरूले भन्दा बढ्ता धर्म कर्म त्यहाँ अरू मान्छेले गर्छन्। तपाईँलाई थाहा छ? तपाईँलाई बिहान 3 बजे उठेर मान्छे नुहाएर धर्म कर्म गरेर 4 घण्टा पाठ गर्ने मान्छे यो देशमा छैनन्, छन्। तर त्यो विधि उनीहरूले जुन गरिराखेका छन् त्यो पुरानो करारको विधि थियो। त्यो विधिलाई परमेश्वरले स्वीकार गर्नु भएन, त्यो आउटडेटेड भयो। आउटडेटेड भयो भनेको त्यो म्याद सिद्धिएको औषधि जस्तै भयो। अब नयाँ के आयो भन्दा नयाँ करारमा उहाँको एकलौता पुत्र मार्फत मात्रै हामी परमेश्वरको अनुग्रहको सिंहासनमा जान सक्छौँ। तर प्रार्थनामा चाहिँ बार्गेनिङको कुरा यहाँ छ। अब्राहमले चाहिँ सदम र गमराको विषयमा परमेश्वरसँग मोलमोलाई गरेका छन् होइन। प्रभु तपाईँले चाहिँ त्यहाँ 10 जना अथवा उनले 50 जनाबाट सुरु गर्छन्। 50 जना तपाईँले धर्मीजन पाउनुभयो नष्ट गर्नु चाहिँ गर्नुहुन्न, 40 पाउनुभयो नष्ट गर्नु चाहिँ गर्नुहुन्न, 30 पाउनुभयो नष्ट गर्नु चाहिँ गर्नुहुन्न, गर्दै गर्दै 10 मा आउनु भएको छ। 10 मा आउँदा पनि मान्छे छैन। त्यसपछि परमेश्वरले बाध्य भएर सदम र गमराको पापको लागि चाहिँ त्यसलाई नष्ट गर्ने परिस्थिति आयो। तर हाम्रो देशमा हामीले धेरै प्रकारका परिस्थितिहरू सामना गरिराखेका छौँ। प्रभुका जनहरू यो देशमा वृद्धि भइराखेका छ, मण्डली वृद्धि भइराखेका छ, मानिसहरू प्रार्थना गरिराखेका छन्। यहाँ पनि एकदम दिलो ज्यानले प्रार्थना गर्ने क्रिस्चियनहरू पनि छन्, लागि पर्ने क्रिस्चियनहरू छन्। तर यहाँ के भइराखेका छैन भने हामी सङ्गठित भएर अन्तर्विन्तीको प्रार्थना गर्न सकिराखेका छैनौँ। हामीले प्रार्थना त गर्छौँ तर आफ्नो स्वार्थ खोज्छौँ। यसैया 58 अध्यायमा भने जस्तै प्रार्थना गर्दाखेरि हामीले आफ्नो स्वार्थ खोज्न थाल्यौँ भने त्यस्तो प्रार्थना सुनवाई हुँदैन। प्रार्थनामा चाहिँ हामीले यो देशलाई निको पार्नुपर्छ। यो देशलाई निको पार्न हामीले चाहिँ परमेश्वरसँग अन्तर्विन्ती मात्रै एउटा माध्यम हो। अरू हामीले केही पनि गर्न सक्दैनौँ। सायद अब राजनीतिक विचारधारा बोकेका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरू राजनीतिमा स्वच्छ छविले प्रवेश गर्न सक्नुहुन्छ र राजनीतिक फोहोरीहरूलाई चाहिँ परमेश्वरको नाममा सफा गर्न पनि सक्नुहुन्छ। तर त्यसको लागि त समर्पणता चाहियो, आँट चाहियो, परमेश्वरप्रतिको चाहिँ नि लगाव चाहियो है। त्यसकारण चाहिँ हामीले अहिले गर्न सक्ने भनेको अन्तर्विन्तीको प्रार्थना हो। अन्तर्विन्तीको प्रार्थना यति शक्तिशाली हुन्छ कि यसले जेलाई पनि चेन्ज गर्न सक्छ। सायद अहिलेको सरकार यो सङ्कटमा परेको मैले गेस गरिराखेका थिएँ। जब लकडाउन सुरु भयो हाम्रा 1-2टा पास्टरहरूलाई समस्या आयो, पास्टरहरूलाई थुन्नतिर लागे होइन। पास्टरहरूले गरेको प्रार्थनालाई व्यवस्था गरेर परमेश्वरको अपमान गरे। त्यसको फल सायद अहिलेको यो सरकारले भोग्दैछ कि जस्तो मलाई लाग्छ होइन। अनि गलत प्रकारका झुटा शिक्षाहरूले गरेको कार्यक्रममा गएर चाहिँ मण्डलीको बदनाम गरिराखेका छन्, परमेश्वरको बदनाम गरिराखेका छन्। तर पवित्र धर्मशास्त्र बाइबल अनुसारको शिक्षा प्राप्त गरेका शिक्षा दिने मण्डलीहरूमा चाहिँ हाम्रा राजनीतिकहरू जाँदैनन्। झुटा शिक्षामा जहाँ पैसा र अनेक प्रकारका कुराहरूको होइन लोभ हुन्छ त्यहाँ जान्छन्। त्यसले गर्दा पनि हाम्रा शासकहरू बिग्रिराखेका छन्। हाम्रा शासकहरूलाई तपाईँले बुद्धि दिनुहोस् प्रभु भनेर हामीलाई प्रार्थना गर्न आह्वान गरिएको छ। हाम्रा शासकहरूलाई ठिक मार्ग दिनुहोस् भनेर प्रार्थना गर्न आह्वान गरिएको छ। हाम्रा शासकहरू परमेश्वरको डर भयमा जिउन सकुन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यस्तो प्रकारको सङ्गठित अन्तर्विन्तीको प्रार्थनाले मात्रै हामीले केही गर्न सक्छौँ। त्यसकारण आज यो मण्डली सबै नेपालमा लगभग अहिले 25,000 मण्डली छन्। यो 25,000 मण्डली सङ्गठित भएर जब यस्तो प्रकारको प्रार्थना गर्छ, मैले भन्न खोजेको ठुला साना घरेलु सङ्गति मतलब घरेलु मण्डली यो सबै मिलाएर चाहिँ अहिले 25,000 को हाराहारीमा यो देशमा मण्डली छ।
अब यो सबै मण्डली सङ्गठित भएर प्रार्थना गर्ने भने यो देशमा के हुन्न? यो देशमा के हुन्न? हुन नसक्ने कुरा त छँदै छैन। परमेश्वरले यो देशलाई त उठाउन चाहनुहुन्छ, तर हामीसँग कस्तो प्रकारको प्रार्थना गर्ने समर्पणता छ त्यो छ। मैले मेरो चर्चमा हाम्रा मानिसहरूलाई भन्छु, तपाईँहरू देशको लागि आँसु बगाएर प्रार्थना गर्नुहोस् है। हाम्रो छोराछोरी यो देशमा जागिर खाएर बस्न नसक्ने अवस्थामा छ है। जिन्दगीभरि पढ्दा अनि जागिर पाइँदैन, अनि कहाँ जाने? यो देशमा जागिरै पाइँदैन। तपाईँले राम्रो अङ्क ल्याएर पढ्नुभयो भने पनि तपाईँको सोर्स फोर्स छैन, तपाईँले चिनेको मान्छे छैन भने तपाईँले जागिर खान पाउनु। त्यसकारण यस्तो अन्याय हाम्रा मानिसहरूलाई परिराखेको छ कि हामीले प्रार्थना नगर्ने है। हामीले यस्तो प्रकारले प्रार्थना गर्नुपर्छ। हामीले एउटा टाइम टेबल बनाएर र एउटा सङ्गठित भएर हामीले दिनमा 1 घण्टा मात्रै अन्तर्विन्तीको प्रार्थना गऱ्यौँ भने यो देशलाई कायापलट गर्न सक्छ। यही हो, सूत्रै यही हो। यो बाहेक अर्को कुनै उपाय छैन। हामी त रगत र मासुको विरुद्धमा युद्ध गर्दैनौँ। हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, हाम्रो त प्रधानता र सांसारिक शक्तिको विरुद्धमा हाम्रो युद्ध हो। त्यो युद्ध जब हामीले प्रार्थनाद्वारा जित्छौँ अनि देश परिवर्तन हुन्छ। आमेन, आमेन। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग धेरै कुराकानी गरेर हाम्रो श्रोता अथवा दर्शकलाई आशिष दिने इच्छा हुँदाहुँदै पनि हाम्रो समयले पनि बिदा माग्दैछ र हामीसँग 1-2 मिनट समय छ। हामी यो समय भने विशेष गरेर हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ, यो देशको मण्डलीको निम्ति प्रार्थना गर्नेछौँ। आज हाम्रो पश्चिमले जुन शिक्षा यो कार्यक्रमबाट दिनुभएको छ त्यो शिक्षा अनुसार यो देशको मण्डली विश्वासीहरू एकत्र भएर एउटै मनका भएर पवित्र आत्माको शक्तिमा येशूको नाउँमा जो प्रार्थनाको निम्ति प्रभुले यो देशमा मण्डलीलाई राख्नु भएको छ, हामी प्रार्थनाद्वारा यो देशलाई आशीर्वाद दिनेछौँ। यो समय र यो 2021 चाहिँ यो देशमा एउटा कठिनको समय भएको होस् र प्रभुको जनहरू पवित्र आत्माको शक्तिमा परमेश्वरको इच्छा अनुसार प्रभुको अगुवाईमा प्रार्थनामा खडा हुन सक्नु भएको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो आदरणीय पास्टरले हाम्रो प्रार्थनामा अगुवाई गर्नुहुन्छ, उहाँसँग मिलेर हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, आज बिहान हामी तपाईँको अगाडि घुँडा टेक्दछौँ प्रभु। हाम्रो सारा हृदयले, सारा प्राणले, सारा बलले, सारा बुद्धिले, सारा सामर्थ्यले तपाईँको पवित्र नाउँको प्रशंसा गर्दछौँ। तपाईँले हामीबाट फूल प्रसाद धूप नैवेद्य खोज्नुहुन्न, हाम्रो हृदयको अन्तस्करणबाट श्रद्धा भक्तिका साथ चढाएका धन्यवादका भेटीहरू खोज्नुहुन्छ प्रभु। आज बिहान हाम्रा हृदयभरिका धन्यवादका भेटी लिएर तपाईँको आराधना, स्तुति, प्रशंसा, महिमा अनि जय जयकार गर्दछौँ प्रभु। विशेष गरिकन हाम्रो देश नेपालको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। यो देशमा तपाईँले हामीलाई राख्नु भएको छ प्रभु। यो देश तपाईँले एउटा असल र सुन्दर देश हामीलाई दिनुभएको छ, तर यहाँ शासन गर्ने मानिसहरूले तपाईँ परमेश्वरको बुद्धि प्राप्त गरेका छैनन्, तपाईँ परमेश्वरको ज्ञान प्राप्त गरेका छैनन्, तपाईँ परमेश्वरको मार्गमा हिँडेका छैनन् प्रभु। हामी प्रार्थना गर्दछौँ हाम्रो देशमा शासन गर्नका लागि राख्नुभएका सबै शासकहरूलाई तपाईँले प्रभु तपाईँको ज्ञान र बुद्धि दिनुहोस्, तपाईँ परमेश्वरको अगुवाई दिनुहोस्, तपाईँ परमेश्वरको वचनको प्रकाश दिनुहोस्, ताकि प्रभु हाम्रा देशका शासकहरू सुध्रिएर तपाईँ परमेश्वरको डर भएमा यो देशलाई अग्रगमनमा अगाडि बढाउने मानिसहरू हुन सकेका हुन् प्रभु। तपाईँ परमेश्वरलाई आदर सम्मान गर्ने मानिसहरू हुन सकेका हुन्। जहाँ तपाईँ परमेश्वरलाई आदर सम्मान गरिन्छ, जहाँ तपाईँ परमेश्वरलाई प्रभु महत्व दिइन्छ, जहाँ तपाईँमा विश्वास र भक्ति गरेर अगाडि बढिन्छ प्रभु, त्यस्तो ठाउँमा तपाईँले हामीले सोचेको, हामीले मागेको, हामीले चिताएको भन्दा पनि बढ्ता काम गर्न सक्नुहुन्छ प्रभु। हाम्रो देश नेपाललाई, नेपालमा भएका मण्डलीहरूलाई तपाईँ परमेश्वरमा अर्पण गर्दछौँ। मण्डलीहरू सङ्गठित भएर प्रभु अन्तर्विन्तीको प्रार्थनामा कम्तीमा पनि 1 दिनमा 1 घण्टा लागि पर्न सकुन् भनेर हामी मण्डलीको लागि पनि प्रार्थना गर्दछौँ प्रभु। आज बिहान गुड न्युज एफएम मार्फत प्रभु यो प्रेयर टावरमा प्रार्थना गर्ने मौका हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। श्रोता दर्शक, हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ र आजको कार्यक्रमबाट परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ। हामी विशेष प्रभु येशूलाई धन्यवाद दिन्छौँ र आजको कार्यक्रमको साथमा हुनुहुन्थ्यो हाम्रो रेभरेन्ड पास्टर स्टेफेन भट्टराई, उहाँलाई शिवहरी भनेर पनि चिनिन्छ, र नेपाल बहुसांस्कृतिक ख्रिस्टीय चर्च चागु नारायण नगरपालिका 2 बाट हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन्छौँ। र जनता वैदिक मित्र राजलाई पनि धन्यवाद दिन्छौँ, अहिलेसम्म कार्यक्रम हेरेर सुनेर हामीलाई साथ दिनुभयो।
प्रभु येशूले तपाईँलाई आशीर्वाद दिनुभएको होस् र आजको दिन तपाईँको आशिषमा रहेको होस् र सुन्दै गर्न सक्ने होस् आफ्नो 105 थुप्रो एकमेक हाँसेर तरङ्ग जय मसीह। जय मसीह। जय मसीह।